दर्शकवृन्द नमस्कार कार्यक्रम कोविड हटलाइनको यो विशेष श्रृङ्खलामा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म किशोर निरुला दर्शकवृन्द हामी यस कार्यक्रममा तपाईँका समस्या गुनासा र तिनको समाधानका निमित्त सम्बन्धित निकायसँग जोडिँदै खबरदारी गर्दै तपाईँको समस्या समाधानका निमित्त हामी थोरै भए पनि मलम लगाउनको लागि हरेक दिन आइतबारदेखि शुक्रबारसम्म 12:30 बजे र शनिबारको दिन 11:30 बजे यो कार्यक्रम लिएर उपस्थित हुने गरेका छौँ दर्शकवृन्द यति बेला कोरोना भाइरसले देश नै आक्रान्त बनेको छ संसार नै आक्रान्त बनेको छ जसले गर्दाखेरि नेपालीहरूले पनि ठूलो समस्या भोग्नु परिरहेको छ विदेशमा रहेका नेपालीहरूको समस्या टड्कारो रूपमा अथवा यो ठूलो समस्याको रूपमा देखिँदै आएको छ नेपाल सरकारले आगामी भदौ 16 गतेबाट विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउने निर्णय पनि गरेको छ विभिन्न नियमित उडान मार्फत तर त्यसमा पनि विभिन्न खालका जिज्ञासा र समस्याहरू सिर्जना भएका छन् हामीलाई त्यसबाट पनि केही गुनासाहरू प्राप्त भएका छन् कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले गुनासो गर्ने र तपाईँका जिज्ञासा राख्ने सम्पर्क माध्यम यति बेला हामी प्रस्तुत गर्दैछौँ कार्यक्रम कोविड हटलाइनमा कोरोना भाइरस कोविड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन एसएमएस र भाइबरका लागि 9847749075 फेसबुक एनटिभी रेस्पोन्स इमेल ntvcovid19response@gmail.com दर्शकवृन्द तपाईँले तपाईँका समस्या र जिज्ञासाहरू हामीलाई 24 घन्टा पठाउन सक्नुहुन्छ यी 3 सम्पर्क माध्यमहरू तपाईँका निमित्त छोडेका छौँ 24 घन्टा तपाईँलाई आफूलाई सहज हुने समयमा सहज हुने सम्पर्क माध्यममा तपाईँले तपाईँका गुनासा र जिज्ञासाहरू हामीलाई पठाउन सक्नुहुन्छ हामी सम्बन्धित निकायलाई खबरदारी त पक्कै गर्ने नै छौँ दर्शकवृन्द मैले भूमिकामा पनि अघि थोरै जोडेको थिएँ यति बेला विदेशमा रहेका नेपालीहरूले विभिन्न खालका समस्या भोगेको जिज्ञासाहरू र गुनासोहरू हामीलाई प्राप्त हुने गरेको छ यति बेला नेपाल सरकारले 5 चरणको उद्धारको कार्यक्रम जो विदेशमा रहनुभएका नेपालीहरू हुन्छ उहाँहरूको उद्धारको कार्यक्रम घोषणा गरेको छ आगामी भदौ 16 गतेबाट नियमित उडान गर्ने र पिसिआर परीक्षण हुने देशहरूबाट नियमित उडान गर्ने भनिरहँदाखेरि काठमाडौँमा बस्नुपर्ने त्यसमा लाग्ने खर्च लगायतका विभिन्न खालका जिज्ञासाहरू हामीलाई प्राप्त भएका छन् यो विषयमा कुराकानी गर्नको लागि यति बेला धनकुटास्थित महालक्ष्मी नगरपालिकाका मेयर परशुराम नेपाल हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा पछिल्लो समय जुन खालको समस्या देखिएको छ तपाईँहरूले पनि निरन्तर रूपमा काम त गर्नुभएको छ कोभिड-19 नियन्त्रणका लागि विभिन्न खालका प्रशंसनीय काम पनि गर्नुभएको छ सँगसँगै यो 5 चरणको जुन उद्धारको कार्यक्रम नेपाल सरकारले सङ्घीय सरकारले घोषणा गरेको छ यो चरणको कार्यक्रममा तपाईँहरूको भूमिका के हुन्छ र समन्वय कसरी गरिराख्नु भएको छ तपाईँ कहाँ कस्ता खालका गुनासो आइरहेको छन् अलिकति बताइदिनुहुन्छ अहिले यो कोभिड-19 जब हामीलाई चाहिँ यो असर पारिरहेको छ या चाहिँ के भने हामी सबै चाहिँ सङ्क्रमणमा छौँ खास गरेर हामीले अहिले हाम्रो व्यवस्थापन क्वारेन्टाइनमा हामीले बाहिरबाट आउने साथीहरूलाई क्वारेन्टाइनमा व्यवस्थापन गरेका छौँ अहिले नेपालभित्रै र सङ्क्रमण धेरै नदेखिएका जिल्लाबाट आउने साथीहरूलाई हामीले होम क्वारेन्टाइनको व्यवस्थापनमा गरिरहेका छौँ र खास गरेर अहिले हामीलाई वैदेशिक रोजगारमा जाने साथीहरूले धेरैभन्दा धेरै फोन सम्पर्क गरिरहनु भएको छ सम्पर्कमा आइरहनु भएको छ उहाँहरूको गुनासोहरू चाहिँ के भने अत्याधिक छ नेपाल सरकारले पनि खास गरेर उहाँहरूको गुनासोलाई सम्बोधन गर्न सकेन हामी त अब हामीले पल प्रयत्न गरेर पनि त्यो सबै सम्भावनाहरू नहुने देखिन्छ र खास गरेर हामीलाई अहिले कम्पनी टुटेर बस्नुभएका हाम्रा अलपत्र परेर बस्नुभएका हाम्रा साथीहरूले अत्यन्त धेरै गुनासो गरिरहनु भएको छ एक थरी अहिले यो कोभिड-19 कारणले कम्पनीमा काम नपाएर विचलित भएर बस्नु भएको छ केही साथीहरू यो लकडाउन सुरु हुनुभन्दा अगाडि घर आउनका लागि तयारी हुनुभएको र घर आउने चाहिँ के भने मितिभन्दा अगाडि नै उहाँहरूको चाहिँ के भने यो लकडाउन भइसकेपछि उहाँहरू त्यसरी अलपत्र पर्नु भएको छ कतिपय साथीहरू अहिले कामबाट निकालिनु भएको छ कम्पनीहरूले तलब दिन नसक्ने भनेर कामबाट निकालेर पनि उहाँहरूलाई चाहिँ के भने अलपत्र पारेको छ धेरै साथीहरू अहिले फोन गरेर हामीलाई गुनासो गरिरहनु भएको छ खास गरी मालिकहरूले चाहिँ के भने कोठामा थुनेर राखेको कुरा पनि आइरहेको छ कतिपय साथीहरू भागेर साथीहरूकोमा चाहिँ के भने गएर शरण लिएर बसेको खान नपाएको अलपत्र परेको अब छिटोभन्दा छिटो नेपाल आउन पाए हुन्थ्यो नेपाल निकालिदिनुहोस् भनेर अनुनय विनय गरिरहनु भएको छ सोही अनुसार हामीले सम्बन्धित ठाउँमा यहाँबाट परिपत्र त गरिरहेका छौँ र पनि हामीले चाहिँ के भने त्यो गुनासो गर्ने साथीहरूलाई आफ्नो घरमा
होइन आफ्नो पालिकामा ल्याउन सकिरहेका छैनौँ. यहाँ समस्याहरू चाहिँ के भने त्यसरी देखिरहेको छ. जस्तो अब समन्वयको विषय नै यति बेला निकै महत्त्वपूर्ण हुन आउँछ. प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार, स्थानीय सरकार आफैमा कोभिड 19 नियन्त्रणको लागि तपाईँहरू तल्लीन त रहनु भएको छ. जुन तपाईँले जुन समस्या भनिराख्नु भएको छ, जुन व्यक्तिहरू नेपालीहरू चाहिँ कोठामा थुनिएर राखेको अवस्था छ यति बेला, उहाँहरूको उद्धारका निमित्त तपाईँहरूले पहल गर्नुभएको छ कि छैन? हामीले पहल गरिरहेका छौँ. यहाँबाट चिठी पत्र एमबिसीलाई गर्ने, परराष्ट्रमा गर्ने, होइन, त्यो काम चाहिँ हामीले गरिरहेका छौँ. उहाँहरूसँग सम्पर्कमा पनि हामी चाहिँ के भने बसिरहेका छौँ. उहाँहरू जो चाहिँ के भने यहाँ सम्पर्क गर्न सक्नु भएको छैन, त्यहाँ भएका नजिकका साथीहरूबाट पनि हामी सम्पर्कमा छौँ. र सम्पर्कमा हुँदा पनि अहिले त हामीले चाहिँ के भने उहाँहरूको यो व्यथा, उहाँहरूको यो चाहिँ के भने अहिलेको अवस्था सुनेर झन् हामी चाहिँ के भने यहाँ हामी पनि पो चाहिँ के भने समस्या परिरहेका छौँ. थुप्रै साथीहरू अहिले मैले चाहिँ के भने के देखिरहेको छु भने अहिले डिप्रेसनमा जाने सम्भावना थुप्रै साथीहरूको भइरहेको छ. अब नेपाल सरकारलाई पनि म के अनुरोध गर्न चाहन्छु भने खास गरेर हामीले हाम्रो प्रयत्नले ती साथीहरूलाई, ती मान्छेहरूलाई चाहिँ के भने गाउँ फर्काउन नसक्ने भएको हुनाले र नेपाल सरकारले नै त्यसका लागि कदम चाल्नुपर्ने भएकोले कम्तीमा नेपालसम्म ल्याइदिने काम केन्द्र सरकारले गरिदिए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ. होइन, जो विचलितमा पर्नु भएको छ भने उहाँहरूलाई त्यति उद्धार चाहिँ के नेपाल सरकारले गर्नुपर्छ. प्रदेश सरकार छ, प्रदेश सरकारले कम्तीमा पालिकासम्म ल्याइदिने व्यवस्थापन प्रदेश सरकारले गर्यो भने हामी पालिकाहरूले उहाँहरूको स्वाब चाहिँ के भने सङ्कलन गर्ने, क्वारेन्टाइनमा राख्ने, होम क्वारेन्टाइनमा राख्ने अरू व्यवस्थापन हामी गरि पनि रहेका छौँ र हामी त्यो गर्छौँ. यो तिनटै सरकारले मिलेर यो कामहरू चाहिँ के भने अगाडि बढाउनुपर्छ र यो स्वाब परीक्षण हामीले जुन स्वाब सङ्कलन गर्छौँ त्यसको परीक्षण चाहिँ केन्द्र सरकारले र नेपाल सरकारले छिटोभन्दा छिटो रिपोर्ट जस्तो मेयर साहब, जस्तो यो विदेशबाट स्वदेश फर्किने नेपालीहरूलाई यति बेला यो पाँचौँ चरणको अभियान चलिरहँदाखेरि, उद्धारको कार्यक्रम चलिरहँदाखेरि काठमाडौँको होटलमा चाहिँ 7 दिनसम्म राख्नुपर्ने भनेर निर्णय आएको छ बाहिर, यो तपाईँहरूले सुझाव दिनुभएको हो र काठमाडौँ राख्नुपर्छ भनेर? जो पिसिआर परीक्षण गरिसके पछाडि त उहाँहरूमा कोरोना छैन भन्ने प्रश्न भइसके पछाडि त स्थानीय तहमा जानलाई किन रोक्न पर्यो र? यो त्यही त यो एउटा समस्या अहिले देखा परिरहेको छ. कोही घुम्न जानुहुन्छ, पारिवारिक हिसाबले चाहिँ के भने बाहिर जानु भएको छ भने उहाँहरूलाई होटलमा ल्याएर राख्ने, उहाँहरूसँग चाहिँ के भने पैसा छ, त्यो सामर्थ्य छ भने उहाँहरूलाई त्यो खालको व्यवस्थापन ठिकै होला. तर जो रोजगारीका लागि जानुभएको छ उहाँहरूसँग पैसा छैन, अघि मैले भने जस्तो कम्पनी टुटेको छ, स्यालेरी पाउनु भएको छैन, कतिपय कम्पनी मालिकहरूले चाहिँ के भने स्यालेरी पनि दिएको छैन, कोठामा थुलेर राखेको छ, कतिपय साथीहरू चाहिँ के भने लकडाउन हुनुभन्दा अगाडि उहाँहरूको समय अवधि सकिएर यता आउनु तयार, नेपाल फर्किन तयार हुनुभएको थियो, उहाँहरूको विचलित छ. त्यस्ता साथीहरूलाई अब यो होटलमा राख्ने होइन, अथवा चाहिँ के भने 5-स्टार होटलहरूमा राख्ने या चाहिँ के भने राम्रो राम्रो होटलमा राख्ने, त्यो होटलको लिस्ट देख्दाखेरि पनि हामी त त्यो त के भने हामीसँग भएका जनताहरू जो हामीसँग सम्पर्कमा आउनु भएको छ उहाँहरू त्यो चाहिँ के भने सक्नुहुन्न नै भन्ने मलाई लाग्छ. र नेपाल सरकारले त्यो गर्नुभन्दा सिधै चाहिँ के नेपाल ल्याइदिएर प्रदेश सरकार मार्फत चाहिँ के भने हाम्रो पालिकासम्म ल्याइदिने व्यवस्थापन गर्यो भने त अरू त हामी यहाँ गरिहाल्छौँ. जस्तो तपाईँको नगरपालिकाबाट विदेशमा रहनुभएका जो अहिले यति बेला स्वदेश फर्कन चाहनुहुन्छ, यति बेला अब झन्डै झन्डै हाम्रो चाडपर्व पनि सुरु हुने क्रममा छ, त्यसले फेरि अर्कोतिर समस्या सिर्जना गर्ला होइन, चाडपर्वमा नेपाल फर्किन पाउनुपर्छ भन्ने खालको प्रश्न पनि त्यहाँनिर जन्मेला. तपाईँको नगरपालिकामा यति बेला कति जनसङ्ख्या अथवा कति नागरिकहरू चाहिँ फर्कन चाहनुहुन्छ, केही डाटा छ तपाईँसँग? हामीसँग लगभग चाहिँ के भने 1400 माथि साथीहरू नेपाल फर्कन चाहनु मतलब बाहिर हुनुहुन्छ अहिले. तर तत्काल उद्धार गर्नु पनि कति हुन्छ? 50% चाहिँ साथीहरू हामीले उद्धार गर्नुपर्छ र केही चाहिँ अलिक धेरै अप्ठ्यारोमा परेका साथीहरूलाई तत्काल सय 150 साथीहरूलाई चाहिँ तत्काल ल्याउनु पर्नेछ. अब यो चाहिँ हाम्रो कतार, मलेसिया, दुबई, साउदी अरब, ओमन होइन, बहराइन, कुवेत लगायतका कन्ट्रीहरूमा अलि महिला कामदारहरू इजरायलहरूमा प्रशस्त हुनुहुन्छ, उहाँहरूलाई त के भने ल्याउनै पर्छ नि. जस्तो अब कोभिड 19 विषयमा कुरा गर्दाखेरि के छ त्यहाँको पछिल्लो स्थिति छटकरीमा, हामी अन्त्यमा छौँ होइन? अहिले त हामीले अलिक व्यवस्थित गरेका छौँ, हामीले हाम्रो अत्यावश्यक सेवादेखि बाहेक अरू बन्द गरेर हाम्रो जिल्लामा केही सङ्क्रमण कति सकेपछि सङ्क्रमण अहिले तात्काल छैन हाम्रो पालिकामा चाहिँ, तर जिल्लामा देखिएको छ. पालिकामा पनि यहाँभन्दा अगाडि केही बाहिरबाट आउनुहुने, विदेशबाट आउनुहुने साथीहरूसँग देखिएको छ, उहाँहरूलाई हामीले उपचारका लागि पठाएर उहाँहरू फिर्ता पनि आइसक्नु भएको छ. र पनि यो जिल्लामा देखिएको कारणले र हाम्रो खास गरेर छिमेकी जिल्लाहरू झापा, मोरङ, सुनसरीमा
अहिले सङ्क्रमणहरू अत्याधिक बढेको कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ भानकुटामा प्रवेश गर्ने सम्भावनाहरू प्रशस्त छ र भानकुटा चाहिँ के भने प्रवेश गरिसकेपछि धनकुटाका आसपासका अरू जिल्लाहरूमा पनि यतापट्टि फैलिने सम्भावना भएकोले र हामी नाका नाकामा भएकोले हामीले अलिक कडाई गर्नुपर्छ भनेर अहिले हामीले अति आवश्यक सेवाहरू मात्रै सञ्चालन गरेर अरू चिज चाहिँ बन्द गरेर बसेका छौँ। हुन्छ मेयर साहब, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक बिन्दुमा हुनुहुन्थ्यो धनकुटा स्थित महालक्ष्मी नगरपालिकाका मेयर परशुराम नेपाल। विशेष गरी हामीले वैदेशिक रोजगारसँग सम्बन्धित नै विषयमा कुराकानी गरेका थियौँ। त्यहाँबाट केही गुनासाहरू पनि प्राप्त भएका थिए। आज बिहान हामीलाई केही नागरिकहरू त्यहाँ निकै अप्ठ्यारोमा परेको, कोठामा थुनेर राखिएको भनेर गुनासो प्राप्त गरिसके पछाडि हामीले उक्त नगरपालिकाका मेयरलाई कार्यक्रममा जोड्ने जमर्को गरेका थियौँ। दर्शक बिन्दु, आज हामीले एउटै विषयमा कुराकानी गरौँ। विशेष गरी वैदेशिक रोजगारसँग सम्बन्धित विषय यति बेला टड्कारो समस्याको रूपमा देखिएको छ। नेपाल सरकारले विभिन्न खालको पहलहरू गरिरहँदा पनि यहाँ चाहिँ विभिन्न खालका प्रश्नहरू उठेका छन्। कसले समन्वय गर्ने अथवा समन्वयको अभाव जस्तो पनि देखिएको भनेर गुनासोहरू पनि प्राप्त भएका छन्। यो विषयलाई प्रष्ट बनाउने प्रयत्न आजको कार्यक्रममा गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। कार्यक्रमबाट बिदा हुनु अगाडि तपाईँले सम्पर्क गर्ने र तपाईँले गुनासो पठाउने सम्पर्क माध्यम यति बेला तपाईँलाई जोड्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 9847749075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। दर्शकवृन्द, तपाईँले तपाईँका समस्या र गुनासाहरू हामीलाई 24 घन्टा पठाउन सक्नुहुन्छ। हामी बारम्बार भनिरहेका छौँ, तपाईँको समस्या समाधानका निमित्त हामी 24 घन्टा तल्लीन छौँ, मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ, सेतुको रूपमा पुलको रूपमा पक्कै काम गर्नेछौँ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोला, मास्कको अनिवार्य प्रयोग गर्नुहोला, सामाजिक दूरी कायम गर्नुहोला, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किनुहोला। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।